0/0 x को ठाउँमा थीटा राख्यो भने त्यसले 0/0 फर्म लिन्छ हैन यो टाइपको क्वेशनहरुलाई सल्भ गर्ने आइडियालाई कसरी सल्भ गर्ने हुन्छ भने यो टाइपको क्वेशनहरुमा हामीले के गर्ने हो है यसको सल्भिङ टेक्निक हुन्छ जस्तै cos छ भने थीटा cos थीटा माइनस गर थीटा cos थीटा प्लस गर हेरे किन थीटा नै गर्यो x किन नगर्ने अरु किन नगर्ने x टेन्ड्स टु थीटा छ त्यही भएर थीटाको फर्ममा थीटा cos थीटा माइनस गर्यो थीटा cos थीटा प्लस गर्यो जस्तै tan भइदियो के गर्थ्यो थीटा tan थीटा माइनस गर्थ्यो थीटा tan थीटा प्लस गर्थ्यो है त्यसको सल्भिङ आइदा त्यही नै हो यो कुरा तिमीले ध्यान दिनु पर्यो अनि फर्स्टबाट हेर के गर्न सक्छौ cos थीटा कमन लिन सक्छौ cos थीटा कमन लिन सक्छौ cos को दुईटाबाट cos थीटा कमन लिने cos को दुईटाबाट cos थीटा कमन लिने अनि सेकेन्डको बाट त्यस्तै गरी सेकेन्डको दुईटाबाट लास्टका दुईटाबाट थीटा कमन लिने कमन लिएर हेर कति आउँछ थीटा कमन लियो भने कति बाँकी रह्यो त थीटा कमन लियो भने cos थीटा बाँकी रह्यो माइनस cos x बाँकी रह्यो है अब के गर्न सकिन्छ यो यल्लो स्टेपमा हेर अब के गर्न सकिन्छ यो यल्लो स्टेपमा डिनोमिनेटर सेपरेट गर्ने कि डिनोमिनेटर सेपरेट गर्ने भने के हो त डिनोमिनेटर दुवैलाई दिने डिनोमिनेटर सेपरेट गर्ने भनेको डिनोमिनेटर दुवैलाई डिनोमिनेटर दिने हैन डिनोमिनेटर सेपरेट गर्ने कसरी डिनोमिनेटर सेपरेट गर्ने त x माइनस थीटा cos थीटा भन्ने एउटा टर्म छ त्यो डिवाइड बाइ x माइनस थीटा गर अनि अर्को टर्म छ थीटा इन्टु cos थीटा माइनस cos x त्यसमा पनि डिवाइड बाइ के गर x माइनस थीटा गर त्यसलाई सेपरेट गर फर्स्टको टर्मलाई x माइनस थीटाले डिवाइड गर्छ भने x माइनस थीटा क्यान्सल हुन्छ x माइनस थीटा क्यान्सल हुन्छ cos थीटा मात्रै बाँकी रह्यो अनि सेकेन्ड पार्टमा थीटा cos थीटा ब्राकेटमा cos थीटा माइनस cos x अपन x माइनस थीटा हुन्छ सँगसँगै हामी के गरौँ भने त्यो पनि लेखौँ थीटा बाँकी रह्यो x माइनस थीटा बाँकी रह्यो हैन थीटा बाँकी रह्यो x माइनस थीटा बाँकी रह्यो सँगसँगै हामीले के गरौँ भने फर्मुला ओपन गर्दियौँ cos थीटाको फर्मुला cos c माइनस cos t फर्मुला युज गर्दियौँ युज गरेर कति हुन्छ 2 sin c plus d by 2 into sin d minus c by 2 भनेको 2 sin थीटा plus x by 2 into sin x minus थीटा d minus c by x minus थीटा by 2 हुन्छ अब लिमिट सेपरेट गर्दियौ लिमिट भित्र दियो भने के हुन्छ लिमिट x टेन्ड्स टु थीटा cos थीटा हुन्छ त्यो भने के हो त अब cos थीटा भने x छैन x भएको भ्यालु राख्यो नि त x भएको भेरिएबल हो x नभएको कन्स्टेन्ट हो cos थीटा अहिलेलाई कन्स्टेन्ट हो x छैन कन्स्टेन्ट भयो है अनि चाहिँ के भयो त cos थीटा भयो प्लस लिमिट x टेन्ड्स टु थीटा 2 थीटा जस्तै यसमा के गर्न सक्छौ भन्दा 2 कन्स्टेन्ट भयो थीटा कन्स्टेन्ट भयो 2 थीटा अनि दुईटा साइन देख्ने छ हैन दुईटै साइनलाई साइनको केस हामीले गरिसकेका छौं साइन देख्ने बित्तिकै 1 बनाउने होइन जुन साइन 0/0 फर्ममा छ त्यसलाई 1 बनाउने हो जुन साइन 0/0 फर्ममा छ त्यसलाई 1 बनाउने हो फर्स्टमा थीटा प्लस x by 2 लाई 1 बनाउनु पर्दैन तर x minus थीटा by 2 भने 0 आउँछ त्यसलाई 1 बनाउनु पर्छ 1 बनाउनु नपर्नेलाई छुट्टै लेख अथवा लिमिट चाहिँ कम्बाइन लिमिट पनि युज गर्न सकिन्छ कुरा एउटै हो अर्को पार्ट लिमिट x minus थीटा by 2 अपन x minus थीटा by 2 तिमीले by 2 हैन x minus थीटा अलरेडी थियो by 2 थप्यो भने इन्टु कति गर्नु पर्यो 1/2 गर्नु पर्यो अब हेरौँ के हुन्छ cos थीटा भने cos थीटा नै हो 2 थीटा भने 2 थीटा नै भयो x को ठाउँमा थीटा राख्यो भने sin थीटा प्लस थीटा by 2 भयो 2 थीटा by 2 भयो यो लिमिट थीटा टेन्ड्स टु 0 sin x minus थीटा by 2 by x minus थीटा by 2 को भ्यालु 1 भयो यसको भ्यालु 1/2 भयो 2 र 2 क्यान्सल भइहाल्छ cos थीटा भयो थीटा बाँकी रह्यो sin 2 थीटा by 2 भनेको थियो sin थीटा भयो therefore cos थीटा plus थीटा sin थीटा is the required limit of the function यति नै हो यसको यो जस्तो अब माथि कटमा थियो यो कस्टमा छ साइनमा पनि होला 10 मा होला हैन सेकको सेकमा होला 6 वटा टाइपको क्वेशनहरु हुन सक्छन् के कन्फ्युजन छ भने भन्न सक्छौ के कन्फ्युजन छ भने भन्न सक्छौ के छ
सर त्यो स्काई ब्लू पार्ट बुझाइदिनु न एकचोटि। स्काई ब्लू पार्ट भने जस्तै तिमीले cos थीटा भयो हैन यति चाहिँ तिमी अनम्युटेड बस्छ cos थीटा आको त बुझ्याछ मात्र टपिक हो है ब्लू स्टेपमा cos थीटा आको त बुझ्यौ हैन बुझे सर। cos थीटा कसरी आयो भन्छ भने लिमिट x टेन्ड्स टु थीटा cos थीटा भने x लिमिट भ्यालु राख्नु नै छैन भने के भयो cos थीटा नै भयो एउटा त्यो पार्ट अनि प्लस अनि त्यसपछि लिमिट भने लिमिट x टेन्ड्स टु थीटा भनेर पछाडिपट्टिको जति छ नि येलो कलरका सेकेन्ड टर्म हैन त्यसलाई सबैमा लेख्नु पर्छ सेकेन्ड एक्सप्रेसन भनेपछि 2 थीटालाई सँगै राख ठीक छ थीटा सँगै छ 2 पनि नजिकै छ त्यसलाई सँगै राख त्यसलाई सँगै राख्यो भने के हुन्छ त त्यसलाई सँगै राखेर हेर त के हुन्छ ल त्यसपछि अर्को पार्ट हेर अब sin थीटा प्लस पार्टलाई केही गर्नै परेन प्लस पार्टलाई तिमीले केही गर्नै परेन हैन प्लस पार्टलाई केही गर्नै परेन माइनस पार्टलाई थ्योरम लगाइदियो 1 बनाइदियो त्यति नै हो सकिन्छ नि हैन ल ओके नेक्स्ट ल एउटा क्वेशन ट्राई गर नि त 26 पनि सेम छ 10 देखिने बित्तिकै a - b को फर्मुलामा जान्छ एक स्टेप मात्र तिमीलाई म सो गर्छु अरु कम्प्लिट गर धेरै टाइम चाहिँ नलिनु ल सर कति नम्बर गर्ने 26 नम्बर ओके सर सर सक्यो हैन सक्यो भने च्याटमा लेख्न सक्छु है छिटै लेख्न मिल्दैन सर छिटै लेख्न मिल्दैन के सर यहाँ छिटो हैन म बुझिहाल्छु छिटा लेख न टिया चाहिँ मात्र लेख म बुझ्छु Ritika, thank you. Archimedes, thank you. Anuj, thank you. Jessica, thank you. Subin, thank you. Deepsika, thank you. सबैको मिलिरहेको छ त्यस्तै गरी आश्विन रितिका थ्याङ्क यू सन्देश थ्याङ्क यू ल तिमीले गर्न सकिहाल्छौ है धेरैको मिलिसकेको छ अब केही डाउट छ भने हेर
ओके नेक्स्ट अब अर्को क्वेसनमा जान्छौँ हामी ल यो 27 लाई कसरी सल्भ गर्ने आइडिया लगाऊ 27 26 पनि चाहिन्छ 27 इम्पोर्टेन्ट हो इम्पोर्टेन्ट भन्नाले यो अलिकति ट्रिकी क्वेसन छ ए ट्रिकी क्वेसन छ स्टार दियो है हामीले ट्रिकी क्वेसनमा स्टार दिने गरेको छ नि त हैन ल हेर यो टाइपको फंक्सनलाई हामीले कसरी ट्रिट गर्थ्यौं कसरी सिम्प्लिफाई गर्थ्यौं पहिला यो टाइपको क्वेसनलाई हामीले कसरी सिम्प्लिफाई गर्थ्यौं 45 डिग्री भने हो 45 डिग्री जस्तै डाइरेक्ट भ्यालु राख्यो भने कति हुन्छ त यो डाइरेक्ट भ्यालु राख्यो भने cos 45 को भ्यालु कति हुन्छ cos 45 र sin 45 को भ्यालु 1/√2 1/2 दुईटैको भ्यालु 1/√2 हुन्छ 1/√2 1/√2 minus 1/√2 0 भइहाल्यो डिनोमिनेटरमा पाइएको राख्यो भने पाइएको माइनस पाइएको 0 भइहाल्यो 0/0 फर्म छ डाइरेक्ट लेख्यो भने त्यसले 0/0 फर्म लिइरहेछ अब के गर्ने त हेर यो अलिकति यसमा आइडिया ग्रीन कलरको भन्ने आइडिया छ हैन जस्तै तिमीलाई याद छ यो टाइपको फंक्सनहरु कमन फंक्सन हो तिमीले पक्कै पनि युज गरेका छौ यो टाइपको फंक्सन भने कमन फंक्सन हो अनि अर्को कुरा तिमीहरुले पक्कै पनि यो फंक्सनहरु युज गरेका छौ कतै न कतै चाहिँ युज गरेकै हुनुपर्छ कतै युज गरेका छौ यो फंक्सनहरु सल्भ गर्दा युज गरेका छौ अथवा सिम्प्लिफाईमा युज गरेका छौ ट्रिगोनोमेट्रीमा सो ब्यालेन्समा गर्ने त हो नि √2 राखेर हो है युज गरेका छौ है त्यही काम गर्ने जस्तै अहिले मात्रै हैन कि यो मैले नयाँ त आइडिया त युज गरेको छैन नि ट्रिगोनोमेट्रीको कमन आइडिया हो यस्तो आइडियाहरुलाई तिमीले क्याच गर्नु पर्यो यस्तो फंक्सन यसरी हामी सल्भ गर्छौ भन्ने कुरा याद गर्यो भने त्यो स्कुलमा पढेको कुरा पनि हो स्कुलले त्यही कुरा सजिलो हुन्थ्यो अहिले पनि त्यही कुरा युज गरिरहेका छौं पछि कतै यस्तो फंक्सन आयो भने त्यसमा पनि हामी यसरी अप्लाई गर्न सक्छौं है त्यो त्यसरी सम्झ त्यसरी ध्यान दिऊ एकचोटी बुझ्यो भने त्यो सबै ठाउँ काम लाग्छ जस्तै sin θ - cos θ अथवा cos θ - sin θ यो टाइपको फंक्सन देख्यो भने यसलाई हामीले के गर्न सकिन्छ भन्दा √2/√2 ले मल्टिप्लाई गरेर गरिन्थ्यो हैन पहिला अहिले पनि त्यस्तै गर्न सकिन्छ त्योदेखि बाहेक अरु हुँदैन भन्ने चाहिँ हैन सबभन्दा सिम्पलेस्ट कमन वे चाहिँ यही हुन्छ यही सजिलो हुन्छ यही गरौँ अब √2/√2 अथवा √2 गरौँ इन्टु 1/√2 cos θ लाई पनि 1/√2 गरौँ ब्राकेट भित्र sin θ लाई पनि 1/√2 ले मल्टिप्लाई गरौँ त्यति गर्न सकिन्छ ब्यालेन्स हुन्छ अब के गर्ने चलन छ भने जस्तै तिमीले भित्रपट्टि अब के गर भन्दा 1/√2 भने 45 डिग्रीको भ्यालु हो तर अहिले हामीले क्याल्कुलसमा डिग्री हेर्दैनौं क्याल्कुलसले डिग्री चिन्दैन रेडियन मात्र चिन्छ हामीले लिमिटको फर्मुला पनि भनेका छौं नि वेयर थीटा इज मेजर्ड इन रेडियन भनेका छौं हैन हामीले डिग्री चिन्दैनौं रेडियन मात्र चिन्छौं भनेपछि पाइ लेख्नु पर्यो डिग्रीमा लेख्नु पाइएन भनेपछि अब के लेख्दाखेरि पनि कसरी गर भन्दा cos सँग sin राख sin सँग cos राख अल्टर पारे कि sin सँग cos लेख cos सँग sin लेख sin π/4 इन्टु cos θ भयो अर्को 1/√2 ठाउँमा cos π/4 इन्टु sin θ भयो θ माइनस π/4 भयो θ माइनस π/4 भयो ल यो अनि त्यसपछि अब फर्मुला आइदियो लिमिट θ टेन्ड्स टु π/4 √2 छदैछ sin a cos b minus cos a sin b sin a cos b minus cos a sin b फर्मुला युज गर्न सक्छौ के हुन्छ त फर्मुला युज गर्न सक्छौ गर फर्मुला युज गर्यो भने के भयो त sin π/4 minus θ भयो sin π/4 minus θ भयो डिनोमिनेटरमा θ minus π/4 डिनोमिनेटरमा θ minus π/4 भयो अब जस्तै अलिकति फरक पर्यो नि त π/4 minus θ हुने ठाउँमा θ minus π/4 आउँछ माइनस त कमन लिन सकिहाल्छ अब sin को एंगलबाट माइनस कमन लिएर sin minus a = minus sin a लेख्दा नि हुन्छ डिनोमिनेटरमा θ minus π/4 बाट माइनस कमन लिँदा नि हुन्छ जे गर्दा नि के फरक परेन सपोज मैले डिनोमिनेटरबाट कमन लेख्दिए माइनस आयो माइनस √2 आयो sin π/4 minus θ माइनस कमन लिइसकेपछि π/4 minus θ यसको भ्यालु 1 हुन्छ 1 भयो माइनस √2 रिक्वायर्ड लिमिट अफ द फंक्सन भयो यसको मेन काम के रहेछ भन्दा जुन हामीले फर्स्ट स्टेपमा लेखेका थियौं √2/√2 ले मल्टिप्लाई गरेर अब यो टाइपको फंक्सन हो sin θ - cos θ मात्रै माइनस sin θ यो टाइपलाई सिम्प्लिफाई गर्ने आइडिया हो अहिले नयाँ आइडिया हैन यो पहिले जुनसुकै जहाँ देखे पनि हामीले त्यसरी सिम्प्लिफाई गर्दा सजिलो हुन्छ
ल केही छ क्लियर छ क्लियर छ सर ल त्यसपछि अर्को क्वेसनमा जाउँ त्यसपछि 26 लाई पनि हेरौँ है 25 लाई पनि हेरौँ ल हैन अहिले 28 चाहिँ हेरौँ जस्तो लाग्छ ल हेर यो क्वेसन तिमीले सल्भ गर्न सक्छौ सक्दैन के छ आइडिया यसको सल्भिङ आइडिया हुन सक्छ तलको माथि माथिको तल भन्नु के हो सुरुमा कसरी सुरु गर्ने यसलाई मल्टिप्लाई बाई रुट अन्डर एक्स प्लस रुट अन्डर सी तल माथि है फर्स्टमा रुट एक्स यसको कन्जुगेटले मल्टिप्लाई गर रुट एक्स प्लस रुट सी ले मल्टिप्लाई गर कन्जुगेटले मल्टिप्लाई गर त्यसपछि अर्को पनि काम गर्न सक्छौ त्यसपछि रुट अन्डर एक्स को होल स्क्वायर माइनस रुट अन्डर सी को होल स्क्वायर त भइहाल्छ हैन sin c माइनस sin d को फर्मुला युज गर त्यसपछि sin c माइनस ओके sin c माइनस sin d को फर्मुला युज गर ल सल्भ गर्न सक्छौ धेरै टाइम चाहिँ नलिऊ हैन ल के गरेछ भने हेर्दै जाऊ है यसो तिमीले टाइप गर्न अलि झन्झटिलो खालको छ त्यही भएर मैले सो गर्दिएँ है तिमीले के गरिरहेको छ हेर्दै जाऊ फर्स्ट स्टेप भनेको कन्जुगेटले मल्टिप्लाई हो रुट एक्स प्लस रुट सी ले मल्टिप्लाई गरेर डिनोमिनेटर न्युमरेटरमा सेकेन्ड स्टेप भनेको येलो कलरको भनेको सिम्प्लिफाई हो रुट एक्स माइनस रुट सी को रुट एक्स को होल स्क्वायर माइनस रुट सी को होल स्क्वायर एक्स माइनस सी हुन्छ थर्ड स्टेप भनेको तिम्रो फर्मुला हो sin c माइनस sin d फर्मुला युज गर अब पक्कै पनि गरेको छु अनि यो तलको व्हाइट स्टेप भनेको के हो फर्मुला ब्यालेन्स हो यो स्टेप भनेको यसलाई फर्मुला ब्यालेन्स गरेर 1 मा मैले स्टेप सबै लेखेको छैन यस्तै आउँछ यसलाई कुनै राख्दिएँ मैले व्हाइटको सट्टामा व्हाइटले ठिक छ यसलाई व्हाइटै छोडिदिन्छु अर्को स्टेप भनेको लिमिटको भ्यालु राख लास्ट स्टेप भने सिम्प्लिफाई गरेर एन्सर भइहाल्यो लेट्स सब सबैले गरिरहेको छु एन्सर आउने तयारी पनि होला पक्कै सबैको अथवा तिम्रो जहाँ पुगेको छौ हेर्दै जाऊ अनि मैले एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्छ छैन तिमीलाई क्लास रुममा छोडिदिरहेको क्वेसन हो अब कतै तिमीले कन्फ्युजन भयो भने भन्न सक्छौ मैले त्यो डिफ्रेन्ट कलर राखिदिरहेको छु केही कतै केही कन्फ्युजन लाग्छ भने भन अथवा यो चाहिँ तिमीले आफ्नो तरिकाले गर है यो सर्टकटमा छ यो बीचको व्हाइट स्टेप चाहिँ डाइरेक्ट लेखिरहेको छु तिमीले आफ्नो तरिकाले सिम्प्लिफाई गर त्यही आउँछ कुराहरू त्यही आउँछ तिमीहरूको केही स्टेप एक दुई स्टेपहरू बढी हुन्छ
हुन्छ सकिन्छ अब केही छ के छ यसमा भन्नुपर्ने छैन सर ओके छैन सर ओके ल अर्को केही छ भने भन छैन भने अब एउटा क्वेसनलाई पनि सबै बताइरहेको छु त्यसलाई मात्रै के छोड्दिनु त्यसलाई पनि हिन्ट्स दिएर छोडिदिन्छु म क्वेसन नम्बर 25 है क्वेसन नम्बर 25 को केसमा जाउँ क्वेसन नम्बर 25 मा जस्तै यो टाइपको क्वेसन चाहिँ यसलाई दुई किसिमले गर्न सक्छौ हिन्ट्स भनेर लेखेर एउटा चाहिँ के गर्न सक्छौ भन्दा tan स्क्वायर पाई x यसलाई साइन र कसमा चेन्ज गर अथवा 1 माइनस cos पाई x ले मल्टिप्लाई गर 1 माइनस cos पाई x ले डिनोमिनेटर र न्युमरेटर मल्टिप्लाई गर सिम्प्लिफाई गर्दा त्यसरी गर्दा नि हुन्छ अथवा tan स्क्वायर पाई x लाई साइन र कसमा चेन्ज गर अनि sin स्क्वायर पाई x आउँछ sin स्क्वायर पाई x भने के हुन्छ भन्दा sin स्क्वायर पाई x भने 1 माइनस cos स्क्वायर पाई x हुन्छ फ्याक्टराइज गरेर 1 प्लस cos पाई x लाई क्यान्सल गर जसरी गर्छौ गर है त्यो हिन्ट्स भयो यो यतिलाई हिन्ट्स भनेर लेख नि त हिन्ट्स भन एक स्टेप लेख मल्टिप्लाई बाइ 1 माइनस cos x cos पाई x हैन अनि न्युमरेटर एन्ड डिनोमिनेटर यो क्वेशन ट्राई गर आफै ट्राई गर आन्सर आउँछ यो स्लाइड मैले यहाँसम्म 28 नम्बरसम्मको स्लाइड तिमीलाई पढाइदिसकेको छु पहिले नै ल यहाँसम्म भयो ट्रिगोनोमेट्रिक फंक्सनको लिमिट निकाल्ने तरिका यहाँसम्म भयो ट्रिगोनोमेट्रिक फंक्सनको लिमिट निकाल्ने तरिका अब यसपछिको फरक छ क्वेशनको प्याटर्नै फरक छ फर्मुलाहरु फरक छ तिमीलाई ट्रिगोनोमेट्रीमा केही छ कतै केही कन्फ्युजन केही छ भने सोध छैन भने म सुरु गर्छु केही बेर म बोल्नै पर्ने हुन्छ अब केही छ यहाँसम्म गर्न सकिन्छ हैन 28 सम्म सकिन्छ सर ओके प्रशान्त सकिन्छ रिवाज सकिन्छ सर भन आर्यन त्यो 28 नम्बरको त्यो थर्ड स्टेपमा चाहिँ हल्का कन्फ्युजन भयो त्यो कलर नलागेको वाला कलर नलागो त्यसमा त्यो स्टेप जम्प गरेर लेखा छ त्यहाँ हैन तिमी के गर्नु पर्यो भने हैन अब तिमीले के गर्नु पर्यो भने यसमा हैन यसलाई म थाहा भइहाल्यो तिम्रो कन्फ्युजन जस्तै अर्को कुरा तिमीले के बुझ भने जस्तै हामीले लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 भन्थ्यौ नि हैन त्यसको सट्टामा लिमिट थीटा टेन्ड्स टु 0 थीटा अपन sin थीटा भए पनि 1 हुन्छ कि तल sin थीटा भएर माथि थीटा भए पनि 1 हुन्छ भनेपछि तलपट्टिको कसलाई के गर्नु पर्दैन भ्यालु राख sin x - c/2 छ तलपट्टि डिनोमिनेटरमा हैन न्युमरेटरमा x - c/2 बनायो भने पनि त्यसको ठाउँमा 1 हुन्छ तिम्रो कन्फ्युजन त्यही होला ए बुझे त्यही हैन तिमीले भन्नु खोजे कन्फ्युजन त्यही हो सर ल अरुको केही छैन भन्न सक्छौ है कहिले सानो कुराले पनि झुकेर हुन्छ तिमीहरुलाई ल नेक्स्ट अर्को छ एक्सपोनेन्शियल फंक्सन है अब अलिकति केही टाइम छ आज चाहिँ अब अलिकति कन्सेप्टमै जान्छ होला नयाँ कुराहरु छ यो छुट्टै तिमीले फंक्सन एन्ड ग्राफ भन्ने च्याप्टरमा पढ्छौ त्यहाँ त्यसका क्वेशनहरु पनि छ सब डेफिनेसनहरु सबै कुराहरु त्यहाँ पढ्ने हो तर मैले तिमीलाई बेसिक कन्सेप्ट दिन्छु र आवश्यक पर्ने फर्मुलाहरु लेखेर लैजान्छु बेसिक कन्सेप्ट दिन्छु र आवश्यक पर्ने फर्मुलाहरु लेखेर लैजान्छु ओके ल हेरे जस्तै अब एक्सपोनेन्शियल फंक्सन है एकजना कोही अनम्युटमा बस्यो भने बेटर होला है तिमीहरुको अन्डरस्ट्यान्डिङ लेभल के छ अलिकति थाहा पाउनु मलाई सजिलो हुन्छ एकजना कोही अनम्युटमा बस्छ त जो बस्दा नि हुन्छ माइक अन गरौ थाहा पाइहाल्छ ओके आर्यन बस्नु त अगाडि आर्यन छ हुन्छ सर ल है तिमी अनम्युटमा बस्छ जस्तै अब एक्सपोनेन्शियल भने के हो तिम्रो विचारमा अथवा तिमीले बुझेको एक्सपोनेन्शियल भने के हो नो आइडिया सर नो आइडिया हैन जस्तै पावर त पढा यस्तो देखिराछ नि यस्तो देखिराछ 2 को पावर x 3 को पावर x देखिराछ हैन देखिराछ हैन एक्सपोनेन्शियल भने जस्तै कुनै पोजिटिभ रियल नम्बरको पावरमा x आउँछ भने त्यसलाई के भन्ने
एक्सपोनेन्शियल फंक्सन एक्सपोनेन्शियल भनेको पावर हो कि तिमीले लज अफ इन्डिसेस भनेर त पढ्यौ नि इन्डिसेस भनेर त पढ्थ्यौ नि त हैन पढ्यो पढ्यो हैन त्यो भने पनि तिमीले एक किसिमको त्यो जुन पावरमा हामीले क्याल्कुलेसन गर्थ्यौ नि त्यो भने चाहिँ एक्सपोनेन्शियल भने त्यो अलिकति त्यो पनि त्यो कन्सेप्टसँग लिङ्क गर्न सक्छ है जस्तै 2 को पावर x भयो 3 को पावर x भयो 4 को पावर x भयो e को पावर x भयो यस्तो देख्यो भने त्यसलाई के भन्ने एक्सपोनेन्शियल फंक्सन भन्ने जस्तै अ फंक्सन y equals to fx is defined by y equals to a to the power x where a is any positive real number and x can be any real number is called an exponential function है exponential function भने a to the power x फर्म के जस्तै 2 को पावर x फर्म 3 को पावर x 4 को पावर x अथवा 2 को पावर माइनस x पनि हुन सक्छ हैन 3 को पावर माइनस x पनि हुन सक्छ मैले माइनस नलेखे नि सरी यो टाइपको फंक्सनलाई हामी के भन्दो रहेछ एक्सपोनेन्शियल फंक्सन भन्दो रहेछ यहाँ माइनस पनि हेर्न सकिन्छ बुझ्यौ हैन एक्सपोनेन्शियल यस सर एउटा क्वेशन म तिमीलाई दिन्छु एउटा क्वेशन दिन्छु जस्तै यो क्वेशन लेखे भने तिमीले सल्भ गर्न सक्छौ 2 को पावर x equals to 7 सल्भ गरेर x भ्यालु निकाल्न सक्छौ सकिन्न है डेसिमल त होला डेसिमललाई आए पनि निकाल्न सक्छौ तर 7 को सट्टामा 8 लेख्यो भने सल्भ गर्न सक्छौ तिमीले हैन यस सर 8 भयो त 2 को पावर 3 हुन्थ्यो x equal to 3 भन्थ्यो हैन हो नि त हैन र हो सर यस सर अब स्टुडेन्ट भयो के गर्ने 9 भयो के गर्ने त्यस्तो केसमा हामीलाई गाह्रो भयो हो त्यस्तो केसमा जस्तै एक्सपोनेन्शियल त बुझ्यो हैन एक्सपोनेन्शियल भने a to the power x फर्मलाई एक्सपोनेन्शियल भन्दो रहेछ त्यसको स्पेशल केस भने e to the power x हो त्यसको स्पेशल केस भनेको e to the power x हो अब यो जस्तै सपोज यो टाइपको क्वेशनहरुलाई सल्भ गर्नु पर्यो भने सकिएन नि त त्यसपछि अर्को पनि छ हैन अर्को फंक्सन पनि छ लगरिथमिक फंक्सन भनेको सिम्पल तिमीहरुलाई बुझ्ने भाषामा भन्नु पर्दा लगरिथमिक फंक्सन भनेको सिम्पल बुझ्ने भाषामा भन्नु पर्दाखेरि यो एक्सपोनेन्शियल फंक्सनको इन्भर्स फंक्सन हो हेरे लगरिथमिक फंक्सन भनेको एक्सपोनेन्शियल फंक्सनको इन्भर्स फंक्सन हो त्यसको इन्भर्स फंक्सन हो है त्यसलाई कसरी डिनोट गर्छ भन्दा लग तलपट्टि लेखेका छन् बेस ax हैन a को पावर x भने बेस a भन्दा जस्तै हैन त्यसको इन्भर्स निकाल्यो भने अथवा लगरिथमिक फंक्सनलाई log बेस ax लेख्छ ग्रीन कलर अथवा सिम्पली log x मात्रै लेख्न सक्छ बेसलाई छोड्दिएर सिम्पली log x मात्रै लेख्न सक्छ अथवा ब्लू कलर ln x पनि लेख्न सक्छ ln x हैन यो टाइपको फंक्सनहरु हैन यसको एक्जाम्पलहरु भयो लगरिथमिक फंक्सन अथवा तिमीले क्याल्कुलेटर साथमा छ तिमीसँग अहिले छ सर हेर त त्यहाँ एलओजी देखिरहेछ होला हैन कति एलओजी देखिरहेछ हैन एलओजी छ एलओजी को माथिपट्टि कति छ एलओजी को माथिपट्टि यस्तो छ हैन 10 टु द पावर अर्को पनि छ त्यहाँ एलएन भन्ने कतै देखिरहेछ यस सर यो साइडमा छ है साइड एलएन को माथिपट्टि हेर्नु के छ e टु द पावर छ हैन e टु द पावर छ हैन यस सर छ जनरली तर लग को बेस जुनसुकै हुन सक्छ लग को बेस जुनसुकै हुन सक्छ एनी बेस हुन सक्छ बेस जुनसुकै हुन सक्छ अनि त्यो मध्ये धेरै मस्ट युज हुने भने एउटा 10 बेस को लग जस्तै तिमीले जुन एलओजी देख्यौ हैन 10 बेस को लग हो अर्को एलएन देख्यौ त्यो ई बेस को लग हो त्यो दुई किसिमको लगहरु धेरै युज हुन्छ त्यो दुई किसिमको लगहरु धेरै युज हुन्छ तर अहिले हामीले क्याल्कुलसमा युज हुने भनेको अहिले हामीले युज गर्ने लग भनेको ई बेस को लग हो एलएन हो अथवा लग बेस ई हो लग बेस ई हो हामीले युज गर्ने भनेको अथवा त्यही कुरालाई हामीले के भन्छ भन्दा अब तिमीहरुको बुकले एलओजी मात्रै लेखिरहेछ हैन बेटर चाहिँ लग बेस ई बेसमा ई एक्स लेखेको भए राम्रो हुन्थ्यो अथवा एलएन एक्स लेखेको भए राम्रो हुन्थ्यो तर हाम्रो बुकले के गरिरहेछ लग एक्स लेखिरहेछ हामी पनि बुकै पछि लाग्छौं अब हामीले पनि लग एक्स लेख्छौं तर तिमीले के बुझ्नु पर्यो भने लग को तलपट्टि बेस ई छ अथवा त्यो एलएन भन्नु र लग एक्स भन्नु एउटै कुरा हो ल यसलाई मैले थोरै समरी गर्छु है धेरै कुरा
भनिरहेको छु त्यसलाई मैले एक सेन्टेन्समा अब अहिले मैले भन्न खोजेको कुराहरू टुङ्गाउँछु। मैले भनेको एक सेन्टेन्स राम्रोसँग ध्यान दिऊ। एक्सपोनेन्शियल फंक्सन भनेको a to the power x टाइप अथवा 2 to the power x, 3 to the power x, 5 to the power x, e to the power x टाइपलाई एक्सपोनेन्शियल फंक्सन भन्छन्। त्यसको इन्भर्स फंक्सन भनेको लोगरिथमिक फंक्सन हो। log x अथवा log बेस ex अथवा log बेस कुनै ax पनि भन्नु सक्छ। तर अहिले हामीले युज गर्ने भनेको ex log बेस ex हो। अथवा त्यसलाई हामीले बुकले चाहिँ log x मात्रै भनेको छ अथवा त्यसलाई अझै के लेखे ln x लेखेको भए राम्रो हुन्थ्यो। log देख्यो भने लोगरिथमिक फंक्सन 2 को पावर x, a को पावर x, 3 को पावर x, 3 को पावर माइनस x, 2 को पावर माइनस x, a को पावर माइनस x देख्यो भने एक्सपोनेन्शियल फंक्सन। दुईटा टाइपको फंक्सन देख्ने बित्तिकै यो टाइपको फंक्सन हो है भनेर चिन्नु पर्यो। मेरो अब्जेक्टिभ त्यही नै। ठीक छ, मैले भनेको लास्ट सेन्टेन्स याद गर्यौ। a to the power x भनेको एक्सपोनेन्शियल फंक्सन, त्यसको इन्भर्स y = log x अथवा ln x अथवा log को बेस ex यो टाइपको फंक्सन भनेको लोगरिथमिक फंक्सन हो। यसको सबभन्दा सजिलो काम अनि तिमीलाई मैले सबभन्दा सजिलो सिम्पलेस्ट भनौँ न हैन, तिमीलाई एउटा कहाँदेखि क्वेशन सुरु गरे भने 2 to the power x को भ्यालु कति, x = 7 हुन्छ भने x को भ्यालु कति भनेर सोधेको थिएँ। हामीसँग एन्सर भएन हैन। यसको सिम्पलेस्ट काम भनेको एक्सपोनेन्शियल फंक्सनलाई सिम्प्लिफाई गर्नलाई काम गर्छ। एक्सपोनेन्शियल फंक्सनलाई सिम्प्लिफाई गर्ने काम लगले गर्छ, सजिलो बनाइदिन्छ, त्यसको भ्यालुहरु निकाल्न सल्भ गर्न काम गर्छ। त के प्रपर्टिजहरु पनि लेख। यो अगाडिको च्याप्टरमा डिटेलमा पढ्छु, अहिले मैले जुन जुन चाहिन्छ त्यो मात्रै लेखिदिरहेको छु। यो प्रपर्टी चाहिँ लेखिराख। फर एनी पोजिटिभ रियल नम्बर x y and z, फर एनी पोजिटिभ रियल नम्बर x y and z, log x into y = log x plus log y हुन्छ। log x into log y देख्यो भने त्यसको भ्यालु हुन्छ कतै, त्यो देखियो भने त्यसलाई हामीले log x into log x plus log y गर्ने है। फर्मुला अर्को एक्सरसाइजमा पनि काम लाग्छ, डेरिभेटिभ पनि काम लाग्छ। log x into y = log x plus log y गर्ने फर्मुला चाहिँ लेखिराख। log x upon y देख्यो भने log x minus log y हुन्छ। log x upon y भने log x minus log y, यसरी पनि बुझ्न सक्छौ। मल्टिप्लाईमा प्लस, डिभाइडमा माइनस। 3 नम्बरमा जाउँ। log x to the power m = m log x, x को पावर m मा छ भने त्यो पावरलाई आवश्यक पर्यो भने अगाडि लिएर आएर मल्टिप्लाई पनि गर्न सकिन्छ। यो m लाई हैन अघि पावरमा थियो, आवश्यक पर्यो भने अगाडि लिएर आएर मल्टिप्लाई पनि गर्न सकिन्छ। थर्ड प्रपर्टीले त्यही भन्छ। फोर्थ प्रपर्टीले log 1 = 0, log 1 देख्यो भने त्यसको भ्यालु 0 हुन्छ। हामीलाई आवश्यक पर्ने मेजर प्रपर्टी मैले लेखिदिए। यो फोरवटा प्रपर्टी चाहिँ लेखिराख। अहिले कम युज हुन्छ, पछाडी युज हुन्छ। अगाडिपट्टि फंक्सन एन्ड ग्राफ भन्ने च्याप्टरमा त यसको प्रपर्टी प्रुभ पनि गर्छौ। त्यसको क्वेशनहरु चाहिँ एउटा एक्सरसाइज चाहिँ योसँग रिलेटेडहरु, तर त्यसैबाट मैले तिमीलाई आवश्यक कुराहरु मात्रै पिक आउट गरेर यहाँ राख्दिए। ल, के अलिअलि बुझिया छ नि हैन? यस सर। ल है, यो कुरा प्रपर्टीहरु पनि तिमीले प्रपर्टीहरु याद गर्नु पर्यो। त्यसपछि अब माथि जाउँ। अघि तिमीलाई जुन क्वेशनमा मैले स्टप गरेको थिएँ हैन, अब त्यसलाई त्यही क्वेशनलाई पनि अब सल्भ गरौँ। सल्भ गर्न हाम्रो कुरा हैन है, यो आवश्यक कुरा चाहिँ हैन, त्यो पनि म तिमीलाई एक्स्ट्रा बताइरहेको छु है। क्वेशन रेजिस्टर गरिदिए त्यसको इन पनि गर्नु पर्यो नि। 2 to the power x = 7, लग थप्दियो, टेकिङ लग अन बोथ साइड गर्दियो, दुईतिर लग लेखिदियो। log 2 to the power x = log 7 भयो। अघि हामी थर्ड प्रपर्टीमा के भनेको थियो भन्दा पावर छ भने त्यसलाई आवश्यक पर्छ भने अगाडि लगेर मल्टिप्लाई गर्न पनि सकिन्छ भनेको थियो हैन। आवश्यक पर्छ भने अगाडि लगेर मल्टिप्लाई गर्न पनि सकिन्छ भनेको थियो। x लाई अगाडि लिएर गएर मल्टिप्लाई गर्यो, x = log 2 = log 7 भयो। देयरफोर x = log 7/log 2। log 7 को भ्यालु क्याल्कुलेटरबाट निकाल्न सकिहाल्छ, क्याल्कुलेटरमा दिइराछ, अथवा लग टेबलबाट पनि निकाल्न सक्छौं। टेबल अहिले हामीलाई चाहिएन। क्याल्कुलेटरबाट log 7 / log 2 गर्यो भने x भ्यालु त आयो नि त। अथवा यो टाइपको क्वेशन त सल्भ त भयो हैन। भनेपछि यसको मेन एकदम बेसिक काम त धेरै ठाउँ युज हुन्छ। एकदम मेन काम चाहिँ एक्सपोनेन्शियलहरुलाई सिम्प्लिफाई गर्ने काम पनि गर्दो रहेछ। ल, त्यसपछि टाइम अब अलमोस्ट कम्प्लिट भइसकेको छ। यति नै भइहाल्यो। कम्प्लिट अप टु क्वेशन नम्बर 28 भयो। अनि यो दुईटा कन्सेप्ट छ, कन्सेप्ट चाहिँ तिमीलाई दिए। भोलि चाहिँ मैले अब एकैचोटी फर्मुलाबाट लैजान्छु। तिम्रो होमवर्क भयो कम्प्लिट अप टु क्वेशन नम्बर 28। यो स्लाइड मैले पठाइदिसकेको छु है 28 सम्म। ओके सर। ओके सर, ओके, थ्यांक यू। Thank you, sir.